76 साल भाद्र महिनाको 7 गते शनिबार, तदनुसार अगस्त 24 तारिक सन् 2019। सृष्टितो गताब्दाय कर 95,58,85,120। कलेर गताब्दा 5,120। श्रीसाके 1941। नेपाल सम्बत 1139। आज रहेको छ गुलनागा। एले सम्बत 5,079। बुद्ध सम्बत 2562। हिजरी सम्बत 1441। सूर्य आज दक्षिणायन परिधावी नाम संवत्सर। वर्षा ऋतु भाद्र मास भाद्र कृष्ण पक्षको आजको दिन परेको छ। नवमी तिथि गुंगा नवमी। यसै गरी आज नवमी तिथि रहिरहनेछ। पवित्रमय नवमी तिथि रहेको छ। आज भोलि बिहानको 2:54 उपरान्त भने सुरु हुँदैछ। यसै गरी दशमी तिथि नक्षत्रमा आज रोहिणी नक्षत्र परेको छ। यसै गरी योगमा व्याघात योग परेको छ। यसै गरी करणमा भने परेको छ। आज के त भन्दाखेरि आज करणमा परेको छ तैतिल करण आनन्दादि योगमा श्री वत्स योग। चन्द्रमाको भ्रमण वृष राशिमा भइरहेको छ। सूर्योदय भने 5:39 रहेको छ भने सूर्यास्त 6:32 सायङ्कालमा हुनेछ। सुनसरीमा 7 मिनट अघि नै सूर्योदय र सूर्यास्त हुन्छ। ग्रहहरूको भ्रमणलाई हेर्दा सूर्यको भ्रमण भइरहेको छ। सूर्यको भ्रमण यतिखेर मेष राशि बाट सिंह राशिमा भइरहेको छ। सूर्यको भ्रमण सिंह राशिमा भइरहेको छ। यसै गरी आज सिंह राशिमा नै भ्रमणको क्रममा हेर्ने हो भने मङ्गल र शुक्रको भ्रमण पनि सिंह राशिमा नै भइरहेको छ। यसै गरी सिंह राशिमा नै भ्रमण हेर्दा शुक्रको भ्रमण सँगसँगै आज कर्कट राशिमा भ्रमण गरिरहेको बुधले पनि सिंह राशिमा भ्रमण गर्दा चतुसागर योग चारा ग्रहहरूले लग्नमा भ्रमण गर्दैछन्। यसैले आज एकदम उत्तम दिन नै हो। साँच्चै भगवान् श्रीकृष्णको रथयात्रा हुँदैछ आज। यस्तो पवित्रमय दिनमा ग्रहहरूले पनि अत्यन्त राम्रो समय राम्रा स्थानमा चाहिँ भ्रमण गरिरहेको अवस्था छ। यसै गरी अब शनि र केतुको भ्रमण धनुराशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण वृश्चिक राशिमा भइरहेको छ। राहुको भ्रमण मिथुन राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार नै विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। सँगसँगै आजको बार बेला हेर्दा आजको बार बेला परेको छ अति पवित्र पावनी बार बेला परेको छ आज शनिबार। शनिबार सबै हर्ष आनन्दै आनन्दमा रमाउन पाउने दिन हो। चाहे विद्यार्थी चाहे कर्मचारी चाहे सबैजनाले शनिबारलाई एउटा आनन्दको बारको रूपमा हेर्ने चलन छ। तर शनिबार अत्यन्त निलो नीलाञ्जन समाभासम रविपुत्रम मेमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनेश्वरम। शनिको यस्तो प्रकारको चाहिँ जुन किसिमको अवस्था हुन्छ शनिको जुन अवस्था शनिबार शनि ग्रह र राहु केतु ग्रहका प्रभावले हुने हो। शनिबारका दिन चाहिँ ककलले त भने मकर कुम्भ राशि हुनेहरूले माछा मासु मदिरा खानु हुँदैन भने आज भाद्र कृष्ण पक्षको नवमी तिथिमा जन्मिनेहरूले जन्मोत्सव गर्नुपर्ने दिन पनि हो। आज यति राम्रो दिन छ जुन श्रीकृष्ण भगवान् यस धरतीमा आउनुभएको 5,245 रथयात्रा हुँदैछ। जुन दिन संसारमा कुनै पनि भगवान् जन्मिने बित्तिकै रथारोहण भएन, तर भगवान्लाई चाहिँ जन्मिने बित्तिकै रथारोहण भयो। भगवान् जन्मिने बित्तिकै रथमा आरोहण गर्न पाउनुभयो। किन त भन्दाखेरि कंसको जुन मथुराको बन्दीखानामा जेलखानामा मध्य राति 12 बजे जुन भाद्र महिना कृष्ण पक्ष अष्टमी बुधबारमा रोहिणी नक्षत्रले युक्त भएर शुभ समय शुभ लग्न शुभ बेलाको समयमा उहाँको जुन किसिमको चाहिँ यस धरतीमा आगमन भयो अवतार हुनुभयो। त्यसपछि उहाँले चतुर्भुज रूपले दर्शन दिनुभयो वसुदेव र देवकीलाई। बन्दी खानामा नै डराउनु भयो देवकी माता, रुन लाग्नुभयो मेरो यत्रो सन्तानलाई अब कंस पापीले राख्नेवाला छैन। भगवान्ले मुसु मुसु हाँसेर भन्नुभयो कुनै चिन्ता नगर्नुहोस्। भन्दा भन्दै हत्कडीहरू नेलकडीहरू ढोकाहरू सबै खुले, पालेहरू निधाए अनि टोकरीमाथि रथारोहण जन्मिने बित्तिकै भएको भगवान्को हो। त्यस कारणले रथ यात्राको चलन शुभारम्भ भयो। त्यसपछि रथमा चढेर गौहरू चराउन जाने उहाँले रथै रथमा आफ्नो यात्रा गर्नुभयो र कुरुक्षेत्रमा पनि रथमा नै चढेर जुन किसिमले पञ्च पाण्डवको सारथी हुनुभयो यस्ता भगवान्को रथयात्रा आज दक्षिण एसियाकै दोस्रो रथयात्रा विराटनगरमा हुँदैछ।
यसै गरी इटेरी राधाकृष्ण मन्दिरमा र पुष्प वर्षा पनि अब हेलिकप्टरबाट फुलको वृष्टि गर्ने चलन पनि विराटनगरमा छ भने सुन्दर हरिचा विराट चोकमा पनि आज फुलबाट वर्षा हुँदै रथयात्रा हुने कुरा आएको छ। ललितपुर पाटन कृष्ण मन्दिरमा उसै गरी रथयात्राको तयारी भइरहेको छ। भारतको जगन्नाथपुरीको रथयात्रा हेर्न विश्वका सारा मानिसहरू त्यहाँ लामबद्ध भएर बसिसकेका छन् भन्ने कुराको जानकारी मिलेको छ। भारतको जगन्नाथको रथयात्रा सबभन्दा विश्वकै ठुलो रथयात्रा हो। यसै गरी अब आजको पवित्रमय समय त्यति मात्र होइन, आज चाहिँ रामेछापको चिसा पानीमा हिले जात्रा पनि हुन्छ। यसै गरी पाल्पाको तानसेनमा नारायणी भगवती माताको यात्रा हुन्छ। किन त योगमाया भगवती पनि सँगै आउनु भएको थियो यस धरतीमा, यसैले योगमाया भगवतीको यात्रा पनि आज हिजैको दिन उहाँ जन्मिएकाले उहाँले पनि कंसलाई आकाशवाणी गर्नुभएकाले पाल्पा तानसेनमा नारायणी भगवतीको यात्रा हुन्छ। यसै गरी डोटी सिलगढीमा मष्टहरूको गौरा पर्व मनाउँदै गर्दा मष्ट जात्रा हुन्छ। विराटनगरको राधाकृष्ण रथयात्रा, ललितपुरमा भीम यात्रा र गुङ्गा नवमीको व्रत बस्नेहरूले पनि आज अत्यन्त शुभ फल प्राप्ति गर्ने दिन छ। यसैले आजको दिन सबैको सुखद बनोस् भन्ने कामना व्यक्त गर्दै यो भजन यसपछि सधैँ झैँ आजको राशिफल।